यस दिनेश खबरको साथमा कैलाली अस्पताल, माया मेट्रो हस्पिटल, सुदूर फुड्स इन्डस्ट्रिज, किसान ट्रेडिङ कन्सन प्राइभेट लिमिटेड र सारथी अस्पताल। सुदूरपश्चिम प्रदेशको विकास प्रदेशमा दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइलबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट महेश बडुको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरसको सामना गर्न पूर्वाधार दोब्बर पारिएको दाबी। 12 अस्पतालमा आइसोलेसन कक्ष स्थापना। 45 भेन्टिलेटर सहित 63 शय्याको आइसियु तयार। कोरोना भाइरसको ग्राफ बढ्दै जाँदा कैलाली र कञ्चनपुरमा राजनीतिक भेलासँगै मेला महोत्सवको तयारी। केन्द्रको निर्देशन नआएपछि स्थानीय प्रशासनले ठोस निर्णय गर्न सकेन। एमाले कैलालीको अधिवेशन अन्तर्गत दुई पक्षले प्यानल सहित उम्मेदवारी दर्ता गरे पनि मतदान सुरु भएन। बैतडी र डडेलधुरामा सर्वसम्मत जिल्ला कमिटी चयन। र कैलाली र कञ्चनपुरमा कार्यरत 3 जना एसपीको सरुवा। कञ्चनपुर प्रहरीको कमान्डर श्यामसिंह चौधरीले सम्हाल्ने। प्रतिष्ठापित प्रहरी कार्यालयमा पनि प्रमुख फेरिए। नेकपा एमाले कैलालीको धनगढीमा जारी 8औं अधिवेशन अन्तर्गत 48 जना सदस्य निर्विरोध चयन भएका छन्। खुल्ला महिला र भूगोल महिला सहित 48 जना जिल्ला सदस्य निर्विरोध चयन भएका हुन्। निर्वाचन समितिले सार्वजनिक गरेको उम्मेदवारको अन्तिम नामावली अनुसार 150 पदमा 329 जनाको उम्मेदवारी परेको छ। तर बिहान 8 बजेदेखि सुरु हुने भनिएको हिजो बिहान 8 बजेदेखि सुरु हुने भनिएको मतदान अहिलेसम्म सुरु हुन सकेको छैन। निर्वाचन समितिले पटक पटक निर्वाचनको कार्यतालिका पछि सारेपछि दुई पक्षका प्रतिनिधि विवाद पनि भएको छ। जिल्ला अध्यक्षका लागि वर्तमान अध्यक्ष रतन थापा र उपाध्यक्ष रणबहादुर चन्दको उम्मेदवारी परेको छ। उपाध्यक्षमा दुर्गा जोशी र सीताराम बुढाथोकीको उम्मेदवारी परेको छ। सचिवमा दानबहादुर विक र डेजी पाण्डेको उम्मेदवारी छ। यस्तै उपसचिवमा मदन ओझा, प्रेम चौधरी, ममता चौधरी, लोकेन्द्र साई र विनय साईको उम्मेदवारी परेको छ। खुल्ला पुरुषतर्फ 12 पदका लागि 57 जनाको उम्मेदवारी परेको छ। खुल्ला महिलातर्फ 12 जना महिला निर्विरोध निर्वाचित भएका छन्। भूगोलतर्फ निर्वाचन क्षेत्र नम्बर 1 बाट 25, 2 बाट 31, 3 बाट 20 जना र 4 बाट 30 र 5 बाट 30 जनाले उम्मेदवारी दिएका छन्। 5 वटै निर्वाचन क्षेत्रबाट भूगोल महिलातर्फ 25 जना निर्विरोध चयन भएका छन्। जनजातितर्फ 3 पदमा 11 जनाको उम्मेदवारी परेको छ। महिलातर्फ 2 जना निर्विरोध भइसकेका छन्। दलिततर्फ 8 पदमा 17 जनाको उम्मेदवारी रहेको छ। राणा थारूतर्फ 8 पदमा 15 जनाको उम्मेदवारी परेको छ। राणा थारूतर्फ 5 महिला निर्विरोध निर्वाचित भएका छन्। पेशागत खुल्लातर्फ 2 जनाको उम्मेदवारी परेको छ। महिला पेशागततर्फ भने निर्विरोध भएका छन्। मजदुरतर्फ पुरुष र महिला गरी 3 जना निर्वाचित भएका छन्। दलिततर्फ 8 जनामा 17 जनाको उम्मेदवारी परेको छ भने महिलातर्फ 4 जनाको पदमा 9 जनाको उम्मेदवारी छ। अपाङ्गतर्फ 1 पदमा 3 जनाको उम्मेदवारी छ। अल्पसंख्यकमा पनि 1 जनाको पदमा 3 जनाको उम्मेदवारी परेको छ। नेकपा एमाले डडेलधुराको अध्यक्षमा प्रकाश साउद सर्वसम्मत चयन भएका छन्। 8औं जिल्ला अधिवेशनबाट वर्तमान अध्यक्ष समेत रहेका साउद सर्वसम्मत अध्यक्षमा चयन भएका हुन्। जिल्ला अधिवेशनबाट उपाध्यक्षमा धनबहादुर धामी, सचिवमा गजेन्द्र साई, उपसचिवमा मीन बोगटी र अन्जु गैरे चयन भएका छन्। यसअघि 7औं जिल्ला अधिवेशनमा अध्यक्ष पदमा उम्मेदवार बनेका साउद डाक्टर तारा जोशीसँग पराजित भएका थिए। त्यसपछि उनी नयाँ शक्ति केन्द्र पार्टीमा गएका थिए। नयाँ शक्ति हुँदै जनता समाजवादी पार्टीमा प्रवेश गरेका नेता साउद एमाले फुटेपछि पुनः एमाले जिल्ला अध्यक्ष भनेका थिए। यस्तै डडेलधुरामा एमालेले 11 पदमा उम्मेदवारी नै पाएन। खुल्ला सदस्यतर्फ महिलामा 10 हुनुपर्नेमा 5 जनाको मात्र उम्मेदवारी परेको थियो भने 5 जनाको उम्मेदवारी नै परेको छैन। भौगोलिक क्षेत्र अन्तर्गत प्रत्येक नगरपालिकाबाट 5 खुल्ला र 3 महिला हुनुपर्नेमा अमरगढी नगरपालिकाबाट 1 जना मात्र महिलाको उम्मेदवारी परेको छ। 2 जनाको उम्मेदवारी नै नपरेको हो। उता नेकपा एमाले बैतडीको अध्यक्षमा सुरेन्द्र पारस सर्वसम्मत चयन भएका छन्। 8औं जिल्ला अधिवेशनबाट वर्तमान अध्यक्ष समेत रहेका पाल सर्वसम्मत अध्यक्षमा चयन भएका हुन्। अध्यक्षमा दाबी गरिरहेका गोरख बहादुर चन्दले सहमति गरेपछि पाललाई अध्यक्छ घोषणा गरिएको एमाले बैतडीका एक नेताले बताएका छन्। पालको नेतृत्वमा 90 सदस्यीय जिल्ला कमिटी गठन गरिएको उनले बताए। यस्तै उपाध्यक्षमा रमिला बम, सचिवमा चक्र कार्की, उपसचिवमा सरस्वती नेपाल र लोकेन्द्र भण्डारी चयन भएका छन्।
सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको सामना गर्न पूर्वाधार र उपकरण दोब्बर पारिएको दावी गरिएको छ। पछिल्लो केही दिन यता संक्रमण दर हत्तै बढ्न थालेकोमा सुदूरपश्चिम प्रदेश सरकारले कोरोनाको अघिल्लो लहरको भन्दा अहिलेको लहरसँग सामना गर्न पूर्वाधार दोब्बर पारेको दावी गरेको छ। अधिकांश स्थानीय तहले आइसोलेसन र क्वारेन्टिन बन्द गरिसकेको अवस्थामा प्रदेशका 12वटा अस्पतालमा भने अहिले पनि आइसोलेसन कक्ष राखिएका छन्। प्रदेशका विभिन्न अस्पतालमा 45 भेन्टिलेटर सहित 63 शैय्याको आइसियु पनि तयारी अवस्थामा छ। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट। सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा गरी कोरोना महामारीको पहिलो र दोस्रो लहरका कारण अहिलेसम्म 600 बढीको मृत्यु भइसकेको छ। केही महिना निरन्तर रूपमा ओह्रालो लागेको संक्रमण दरको ग्राफ फेरि बढ्न थालेको छ। भारतबाट फर्कनेहरूमा धमाधम कोरोना संक्रमण पुष्टि भइरहेको छ। भारतमा दैनिक संक्रमण दर वृद्धि हुँदै गएका बेला त्यहाँबाट फर्किने नेपालीहरूमा संक्रमण देखिन थालेको हो। तेस्रो महामारी आउने अवस्थालाई मध्यनजर गरी सुदूरपश्चिमको स्वास्थ्य पूर्वाधार दोब्बर पारिएको प्रदेश सरकारको दावी छ। प्रदेशका सामाजिक विकास मन्त्री लालबहादुर खड्का टिकापुरमा थप 50 बेडको हस्पिटल बनाएको छ। त्यहाँ 15 बेड आइसियु सञ्चालन गरिसकेर थप जनशक्ति पनि केही च्यानलमा विज्ञापन गरेर भर्ना गरिरहेको अवस्था हो। सेतीमा 50 बेड पुरानो थियो, 50 बेड यसपालि थप गर्यो, 18वटा आइसियु यहाँ जडान गरेर। महाकालीमा भन्ने 50 बेडको नयाँ बनाएर त्यहाँ पनि 15वटा आइसियु तयारीको अवस्थामा छ। पहाडको सबै अस्पतालहरूमा हामीले आइसियु सञ्चालन गर्ने गरी पनि तयारी गरेका छौँ। सुदूरपश्चिमका 12 अस्पतालमा अहिले 392 आइसोलेसन शैय्या राखिएको छ। ती अस्पतालमा 45वटा भेन्टिलेटर, 126वटा एचडियु बेड र 63 शैय्याको आइसियु कक्ष पनि छ। 50 बेडको आइसोलेसन रहेको सेती प्रादेशिक अस्पतालमा 21वटा भेन्टिलेटर, 15 शैय्याको आइसियु र 5 शैय्याको एचडियु सेवा सञ्चालनमा रहेको छ। सेती प्रादेशिक अस्पतालका प्रमुख डाक्टर हेमराज पाण्डे पहिला भन्दा अलिकति हामी सक्षम छौँ। छोला कोभिड र न्यू कोभिड अलग्गै खालको हुन्छ। अक्सिजनको व्यवस्थापना जुन भएको छ, जनशक्ति पनि अब पहिलाको जुन जनशक्ति यथावतै आँकडा हेर्दाखेरि परीक्षणको गरेकाहरूमा चाहिँ बढी भए पनि त्यो भर्ना दर चाहिँ एकजना दुईजना भएका मात्र केही दिनभित्रमा 81 बढ्न सक्ने सम्भावना चाहिँ अब सबै आँकडाहरू हेर्दाखेरि 60 हुन सक्ने सम्भावना चाहिँ भन्ने जस्तो लागिरहेको छ। 93 शैय्याको आइसोलेसन रहेको महाकाली अस्पतालमा 41 शैय्याको एचडियु, 6 शैय्याको आइसियु र 6वटा भेन्टिलेटर छन्। डडेलधुरा अस्पतालमा 50 शैय्याको आइसोलेसन छ। त्यहाँ 26 शैय्याको आइसियु, 25वटा एचडियु बेड र 8वटा भेन्टिलेटर छन्। अहिले कोरोना संक्रमित बिरामीका लागि सेती र महाकाली सँगै डडेलधुरा, टिकापुर र बैतडी जिल्ला अस्पतालमा पनि आइसियु सञ्चालनमा छन्। सेती, महाकाली, डडेलधुरा, टिकापुर र बैतडी अस्पतालमा भेन्टिलेटर पनि राखिएको छ। फेरि एकपटक सामाजिक विकास मन्त्री खड्का प्रदेश सरकारले मात्रै सीमाका विषयमा निर्णय गर्न नसक्ने अवस्था भएको हुनाले सीमा क्षेत्रमा रहेका हाम्रा हेल्थ डेस्कहरू त्यसलाई विषयमा व्यापक छलफल पनि गरेका छौँ। सीमामा रहेका हेल्थ डेस्कहरूलाई सबैको इन्डिजिन गराइरहेका छौँ। जनस्वास्थ्यका मापदण्ड कडाइका साथ पालना गरेर केही समयका लागि भए पनि स्मार्ट लकडाउनलाई प्रभावकारी बनाउनु पर्ने चिकित्सकहरूको सुझाव छ। लापरवाही बढे अस्पतालको क्षमताले समेत धान्न सकिने अवस्था देखिँदैन। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी। सुदूरपश्चिम प्रदेशमा कार्यरत 3 जना प्रहरी उपरीक्षक एसपीको सरुवा भएको छ। कैलालीमा कार्यरत 1 र कञ्चनपुरमा कार्यरत 2 जना एसपीको सरुवा भएको हो। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी प्रमुख वामदेव गौतमको काठमाडौँ उपत्यका प्रहरी कार्यालय इन्टेलिजेन्स शाखामा सरुवा भएको छ। उनको ठाउँमा अब प्रवीण धिताल आउने भएका छन्। धिताल यसअघि नेपाल प्रहरी विशेष सुरक्षा गण कोहलपुर बाँकेमा कार्यरत थिए। उता कञ्चनपुर विशेष सुरक्षा गणमा कार्यरत प्रहरी उपरीक्षक एसपी दिलीप सिंह देउबाको सरुवा भएको छ। देउबाको जिल्ला प्रहरी कार्यालय बारामा सरुवा भएको हो। उनको ठाउँमा अब माधव प्रष्टा श्रेष्ठ आउने भएका छन्। उनी कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतको आर्थिक प्रशासन तथा प्रबन्ध शाखा कार्यरत थिए। यस्तै जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी उपरीक्षक एसपी उमा प्रसाद चतुर्वेदीको सरुवा भएको छ। चतुर्वेदीको प्रहरी प्रधान कार्यालय केन्द्रीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा महाशाखा नक्साल काठमाडौँमा सरुवा भएको हो। उनको ठाउँमा अब श्यामसिंह चौधरी आउने भएका छन्। चौधरी काठमाडौँ उपत्यका प्रहरी कार्यालय इन्टेलिजेन्स शाखामा कार्यरत थिए। सुदूरपश्चिमका थप 62 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 1045 जनाको नमुना एन्टिजेन विधिबाट परीक्षण गर्दा 53 जनामा संक्रमण देखिएको स्वास्थ्य निर्देशनालय दिपायलले जनाएको छ। यस्तै महाकाली अस्पतालमा 15 जनाको पीसीआर परीक्षण गरिएकोमा 9 जनामा कोरोना फेला परेको निर्देशनालयले जानकारी दिएको छ। यो सँगै प्रदेशमा कोरोना संक्रमितको संख्या 48,872 पुगेको छ। हालसम्म सुदूरपश्चिममा 614 जना संक्रमितले ज्यान गुमाइसकेका छन्। कोरोना भाइरसको ग्राफ बढ्दै जाँदा कैलाली र कञ्चनपुरमा राजनीतिक कार्यक्रमले तीव्रता पाउन थालेका छन्। दैनिक रूपमा विभिन्न राजनीतिक दलका छलफल, भेला र अधिवेशन भइरहेका हुन्।
राजनीतिक कार्यक्रम खुलेआम हुन थालेपछि विभिन्न सङ्घ संस्थाले मेला महोत्सवको पनि तयारी सुरु गरेका छन्। कोरोना भाइरसको ग्राफ बढ्दै गएको समयमा बढी भिड जम्मा गरेर विभिन्न कार्यक्रम आयोजना हुँदा स्थानीय प्रशासन मौन रहेको छ। अन्य संस्थालाई स्वीकृति नदिने प्रशासनको ध्यान पार्टीका कार्यक्रममा भने जान सकेको छैन। सहकर्मी रोशन भट्टको रिपोर्ट। सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीमा प्राय दैनिक जसो विभिन्न कार्यक्रमहरू आयोजना भइरहेका हुन्छन्। पछिल्लो समयमा राजनीतिक दलका भेलाहरू नै बढी हुने गरेका छन्। केही समय अगाडि सकिएको नेपाली कङ्ग्रेसको प्रदेश अधिवेशनसँगै माओवादी केन्द्रको सम्मेलनले पनि निकै भिडभाड बढाएको थियो। अहिले पनि कैलालीमा नेकपा एमालेको अधिवेशन चलिरहेको छ। केही दिन अगाडि मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि धनगढीमै भेलाको आयोजना गरेको थियो। तर यसतर्फ स्थानीय प्रशासन बेखबर जस्तै देखिएको छ। कैलालीका प्रमुख जिल्ला अधिकारी किरण थापा। हामीले पर्खिरहेका छौँ होइन, के हो थर्ड चाहिँ त्यहाँ आएको हो कि होइन, अब समुदाय स्तरमा भएको हो कि होइन भन्ने भएर उनीहरूले के भन्छन्, स्मार्ट लकडाउन भन्छन् अथवा के कसरी जाने भन्छन् भन्ने कुरालाई पनि हामीले पर्खिरहेको हो। अहिलेको समय यस क्षेत्रमा धेरैजसो सङ्घ संस्थाले मेलाको समेत आयोजना गर्दै आएका थिए। तर ती मेलाहरू कोरोनाको प्रभाव देखिएपछि नियमित रूपमा सञ्चालन हुन सकेका छैनन्। यसरी मेला आयोजना गर्ने सङ्घ संस्थाले अनुमति माग्दा पनि स्थानीय प्रशासनले दिने गरेको छैन। तर पार्टीका कार्यक्रम निर्वाध रूपमा सञ्चालन हुँदा पनि ओमिक्रोनको संक्रमणलाई गम्भीर रूपमा नलिएको देखिएको छ। भिडभाडकै कारण संक्रमण फैलिने बताउँदै आएको प्रशासनले आफ्नै आँखा अगाडि यस्ता कार्यक्रम आयोजना हुँदा पनि रोक्ने प्रयास गरेको छैन। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डे। भिडभाड त बढेको होला, हामीले चाहिँ कम्तीमा स्वास्थ्यका मापदण्ड अपनाएर मात्रै गरिदिनु भनेको छौँ। अब उहाँहरूले अनुमति नलिएर कहीँबाट गर्नुभयो भने पनि त्यो चाहिँ हामीले बन्द गरिदिन्छौँ, नगर्नु होला भनेर प्रष्ट रूपमा भनिसकेका छौँ। हामीले यहाँ अनुमति पनि दिँदैनौँ अनि मान्छे अनुमति नलिकन चलाउनु पनि पाइँदैन। अहिले त्रिनगर गौरीफन्टा सहित गड्डाचौकी नाका भएर भारतमा रहेका नेपालीहरू फर्किरहेका छन्। भारतबाट फर्किएकाहरूमा नै संक्रमण पुष्टि भइरहेको छ। ती व्यक्तिहरू पनि कैलाली कञ्चनपुरमा आयोजना हुने कार्यक्रममा सहभागी हुने गरेका छन्। यसबाट पनि समुदाय स्तरमा ओमिक्रोनको संक्रमण फैलिने खतरा छ। तर यसतर्फ स्थानीय प्रशासनको ध्यान जान सकेको छैन। यस विषयमा स्थानीय प्रशासन आफै पनि स्पष्ट छैन। फेरि एकपटक कैलालीका प्रमुख जिल्ला अधिकारी किरण थापा। अहिले नै चाहिँ लकडाउनको स्टेजमा पुगिसकेको अवस्था छैन, तर हामी चाहिँ वेट एन्ड सीको अवस्थामा छौँ। यो निगरानी गरेर छलफल गरेर के गर्छ भन्ने हिसाबमा छौँ। पूर्व तयारी चाहिँ हामीले गरिरहेका छौँ। स्थानीय प्रशासनले सीसीएमसीको निर्देशन पनि नआएका कारण थप कडाई गर्न नसकेको जनाएका छन्। सोही कारण आफूहरूले पनि आदेश जारी नगरेको भनाइ स्थानीय प्रशासनको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी। डडेलधुराको परशुराम नगरपालिकाका 2 कर्मचारीमा कोरोना संक्रमण देखिएको छ। कर्मचारीमा कोरोना देखिएपछि नगरपालिकाले 3 दिनका लागि अति आवश्यक बाहेकका सेवाहरू बन्द गरेको छ। एक सूचना जारी गर्दै नगरपालिकाले आइतबारदेखि मङ्गलबारसम्म सेवाहरू बन्द गरेको हो। तर नगरपालिका मार्फतका अन्य सम्पूर्ण कार्यालयहरूबाट प्रदान गरिने सेवा यथावत रहने बताइएको छ। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तारानाथ पनेरुका अनुसार कोरोना संक्रमण देखिएका कर्मचारी मध्ये 1 जना केही साता अघि काठमाडौँबाट आएका थिए। संक्रमण देखिएका कर्मचारीहरू आइसोलेसनमा बसेका छन्। उनीहरूको सम्पर्कमा आएका अन्य कर्मचारीको कोरोना परीक्षण गरिने प्रमुख प्रशासकीय अधिकृत पनेरुले बताएका छन्। कोरोना संक्रमण बढ्दै जाँदा कैलालीमा मेला महोत्सवको तयारी भइरहेको छ। 27 गतेदेखि गोदावरीमा प्रादेशिक महोत्सवको तयारी भइरहेको छ भने धनगढीमा पनि सुदूरपश्चिम महोत्सव गर्ने तयारी छ। यसै विषयमा प्रादेशिक महोत्सवको आयोजक अत्तरिया उद्योग वाणिज्य सङ्घका अध्यक्ष अशुभ देवकोटासँग सहकर्मी नारायण बस्तीले कुराकानी गरेका छन्। पछिल्लो दिनमा चाहिँ फेरि अब कोरोनाका संक्रमितहरू चाहिँ बढ्दै गइरहेका छन्। त्यो न्युजहरूमा आइराखेको छ होइन। त्यसबाट सावधानी अपनाउनका लागि अब हामीले अब अलि गाडी नै गर्नुपर्ने थियो। यस्तो चाहिँ यो रेसियोमा चाहिँ बढ्ने भइदिएको भए हामी त्यो पहिला नै गर्थ्यौँ। अहिले तयारी सबै गरिसकेका छौँ। त्यसले गर्दाखेरि अब स्वास्थ्य मापदण्डलाई अपनाउँदै मास्क सेनिटाइजरहरू तिनीहरूलाई गरेर जुन त्यो गराएर भए पनि अब सञ्चालनमा गर्नेछौँ। अब तयारी किन भन्दा तयारी पुरा भइसकेको छ। अब आर्थिक रूपमा पनि आर्थिक खर्चहरू पनि धेरै भइसकेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ अब अलिकति अब स्वास्थ्य मापदण्डहरू छ नि त, निर्धारण गरेका स्वास्थ्य मापदण्डहरू तिनीहरूलाई अपनाउँदै सञ्चालन गर्ने मनस्थिति बनाएका छौँ। अब हेरौँ के हुन्छ। कति दिनसम्म चल्छ महोत्सव? प्रादेशिक महोत्सव 27 देखि माघ 9 गतेसम्म। तयारी थालिसकेपछि प्रशासनले केही भनेको छ तपाईँहरूलाई? प्रशासनसँग आज मात्रै पनि कुरा भएको थियो, सुरेश साथमा पनि कुरा भएको थियो। उहाँले चाहिँ अब यो संक्रमितहरूको चाहिँ दर बढ्दै गइरहेको छ। त्यसले गर्दाखेरि अहिले अवस्था चाहिँ गाह्रो छ। तयारी सबै गरिसक्नु भएको छ। त्यसलाई चाहिँ अब अहिलेको अवस्थामा स्थगित गर्दै राम्रो होला भन्ने कुराहरू गर्नुभएको थियो भने अब हामी अब सामान्य तयारी पुरा भइसक्यो। हामीले हाम्रो पनि पैसाहरू खर्च भइसकेको छ। त्यसले गर्दा चाहिँ लगाउँछौँ। भोलि फेरि एकचोटि बस्छौँ। एकदमै बढ्यो भनेपछि त बिचैमा पनि रोक्नुपर्ने हुन्छ होला। एकदम हुन्छ त। हामीले मानव हेरेर पनि मान्छेको ज्यान हुन स्वास्थ्यसँग चाहिँ खेलवाड गरेर गर्ने कुरा हुँदैन।
एकदमै बढेर चाहिँ एकदमै मान्छे नै भए त्यो जानै जान सक्ने त्यस्तो गरेर भइहाल्यो भने त हामी बिचमै पनि रोक्छौँ। त्यसको लागि त हामी तयार छौँ। हुने थिए अतरिया उद्योग वाणिज्य सङ्घका अध्यक्ष अशोक देवकोटा सहकर्मी नारायण अवस्थीसँग कुराकानी गर्दै। खेल खबर प्रधानमन्त्री कप सिनियर पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताका लागि सुदूरपश्चिमको टोली घोषणा गरिएको छ। सन्तोष भट्टको कप्तानीमा 14 सदस्यीय टोली घोषणा गरिएको सुदूरपश्चिम प्रादेशिक प्रशिक्षक खेमराज भट्टले जानकारी दिएका छन्। कप्तानमा भट्टसँगै उपकप्तानमा शेर मल्ल र विकेट किपर राजु रिजाल रहेका छन्। टोलीका अन्य सदस्यहरूमा खड्का बोहरा, गजेन्द्र बोहरा, दीपक बोहरा, हेमन्त धामी, विकास आग्री, आदित्य महता, नारायण जोशी, वसन्त कार्की, अर्जुन साउद, दीपक टमटा र कैलाश रहेका छन्। यस्तै नरेन्द्र भट्ट, अनुराग सिंह, सत्यराज विष्ट र मिलन बोहरा वैकल्पिक खेलाडीका रूपमा रहेका छन्। हालै सम्पन्न प्रदेश स्तरीय छनौट प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेका आधारमा खेलाडी छनौट गरिएको सुदूरपश्चिम प्रादेशिक क्रिकेट सङ्घले जनाएको छ। नेपाल क्रिकेट सङ्घको आयोजनामा प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता पुस 26 गतेदेखि काठमाडौँमा हुनेछ। सुदूरपश्चिमले पहिलो खेल पुस 26 गते नेपाल पुलिस क्लबसँग खेल्ने भएको छ। अब बाँकी खबरहरू। धनगढीमा निःशुल्क सञ्चालन भइरहेको महाप्रस्थानीयलाई प्राप्त भएको सहयोग रकम मानव सेवा आश्रमलाई हस्तान्तरण गरिएको छ। मदिरा व्यवसायी सङ्घ कैलालीले आफ्नो तेस्रो वार्षिक उत्सवको अवसरमा सुन्दर सुदूरपश्चिमका अभियन्ता गोपाल हमालले सञ्चालन गरेको महाप्रस्थानीयलाई 15,000 सहयोग गरेको थियो। तर हमालले उक्त यान आफ्नै व्यक्तिगत लगानीमा निःशुल्क सञ्चालन गर्ने भनेकाले प्राप्त भएको रकम बेसहारालाई आश्रय दिइरहेको धनगढीकै मानव सेवा आश्रमलाई हस्तान्तरण गरिएको हो। डडेलधुरामा स्थानीय तहमा रहेका 400 बढी नेतृत्व विकास गरिने भएको छ। स्थानीय तहका राजनीतिक दलमा आबद्ध महिलाहरूको नेतृत्व विकासका लागि विभिन्न कार्यक्रम गरिने भएको हो। राजनीतिक आसन प्रक्रियामा संलग्न हुन महिला नेतृत्वको आत्मविश्वास बढाउनका साथै क्षमता विकासमा सुधार ल्याउन विभिन्न कार्यक्रम गरिने भएका हुन्। र काठमाडौँमा भएको दुर्घटनामा बझाङका युवकको मृत्यु भएको छ। गए राति बा 4 ख 6843 नम्बरको टिप्परले बा 1 ब 5401 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा घाइते भएका मोटरसाइकल चालक बझाङको थलारा घर भई हाल ललितपुर बस्ने 24 वर्षीय वसन्त विष्टको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। उनको कलङ्की स्थित शहीद मेमोरियल अस्पतालमा मृत्यु भएको हो। सोही दुर्घटनामा घाइते भएका बझाङकै चैनपुर घर भई हाल ललितपुरको धोबीघाट बस्ने 26 वर्षीय निखिल बम कबीर घाइते भएका छन्। उनको महाकाल स्थित राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भइरहेको छ। ट्रक सहित चालकलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरसको सामना गर्न पूर्वाधार दोब्बर पारिएको दाबी। 12 अस्पतालमा आइसोलेसन कक्ष स्थापना। 45 भेन्टिलेटर सहित 63 शय्याको आइसियु तयार। कोरोना भाइरसको ग्राफ बढ्दै जाँदा कैलाली र कञ्चनपुरमा राजनीतिक भेलासँगै मेला महोत्सवको तयारी। केन्द्रको निर्देशना नआएपछि स्थानीय प्रशासनले ठोस निर्णय गर्न सकेन। एमाले कैलालीको अधिवेशन अन्तर्गत 2 पक्षले प्यानल सहित उम्मेदवारी दर्ता गरे पनि मतदान सुरु भएन। बैतडी र डडेलधुरामा सर्वसम्मत जिल्ला कमिटी चयन। र कैलाली र कञ्चनपुरमा काटेर 3 जना एसपीको सरुवा। कञ्चनपुर प्रहरीको कमान्डर श्यामसिंह चौधरीले सम्हाल्ने। प्रदेश ट्राफिक प्रहरी कार्यालयमा पनि प्रमुख फेरियो। यस दिनेश खबरको साथमा कैलाली अस्पताल, माया मेट्रो हस्पिटल, सुदूर फुड्स इन्डस्ट्रिज, किसान ट्रेडिङ कन्सन प्राइभेट लिमिटेड र सारथी अस्पताल। सुदूरपश्चिम प्रदेशको विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्टसँगै दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइलबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। अहिलेको दिनेश खबरबाट म महेश पुललाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभ बिहान।